Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको कार्य अवधि अन्तिम महिनामा प्रवेश गरेको छ। भदौ 29 गतेदेखि उनको 4 वर्षीय कार्यकाल सकिन लागेको हो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरण 11 तहका कर्मचारीको रूपमा कार्यरत हुने सिंहलाई 2073 साल भदौ 29 गते कुशकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको बैठकबाट निर्णय गराएर प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा ल्याएका थिए। उनले भदौ 30 गते पदभार ग्रहण गरेका थिए। कार्यकाल सकिन लागेपछि प्राधिकरणमा उनलाई निरन्तरता दिने कि नदिने भन्ने बहस सुरु भएको छ। अर्का कार्यकालमा निरन्तरता दिनुपर्छ भन्ने माग एकातिर हुँदा उनलाई फेरि सोही पदमा दोहोरिन नदिन चौतर्फी रूपमा चलखेल सुरु भएको छ। कुमाललाई नदोहोऱ्याउन र सो ठाउँमा आफू अनुकूलका व्यक्तिलाई ल्याउन यति बेला उच्च राजनीतिक तहमा सक्रियता बढ्न थालेको छ। सोही चलखेलका कारण उनी दोस्रो कार्यकालका लागि प्राधिकरणमा रहने सम्भावना समेत कमजोर बन्ने गएको बताइएको छ। कुलमाललाई वर्षौँदेखिको लोडसेडिङलाई चमत्कारी रूपमा 6 महिनाभित्रै अन्त्य गरेको जस जान्छ। लोडसेडिङ अन्त्यसँगै वर्षौँको घाटालाई अन्त्य गरेर प्राधिकरणलाई नाफामा लैजान र वर्षौँदेखिको सिन्जित घाटालाई कम गर्दै जान सफल भएको जस पनि जान्छ। सोही कारण अर्को कार्यकालमा पनि उनलाई प्राधिकरणमा निरन्तरता दिनुपर्ने जनमत बलियो रहेको छ। तर ऊर्जा मन्त्रीदेखि सरकारका उच्च अधिकारीहरूले पछिल्लो समय कुलमालको विकल्पबारे छलफल अघि बढाइरहेका छन्। केही व्यक्तिहरूलाई पदको आश्वासन समेत दिएको स्रोतको दावी रहेको छ। घिसिङलाई निरन्तरता दिने हो भने सो आगामी सरकारले उनलाई पुनर्नियुक्ति दिनुपर्छ। तर त्यसरी नियुक्ति दिने गरी हालसम्म मन्त्रालयमा कुनै छलफल भएको छैन। प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति कहिलेसम्म गरिसक्नुपर्ने भन्नेबारे ऐनले प्रष्ट व्याख्या गरेको छैन। तर पुनर्नियुक्तिको हकमा कुनै व्यक्तिको कार्यकाल बाँकी छँदै सो सम्बन्धी निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ। कुलमानको दोस्रो कार्यकालको विपक्षमा यति बेला त्रिपक्षीय लबिङ सुरु भएको छ। त्यसरी विपक्षमा लबिङ गर्ने पहिलो नम्बरमा घिसिङको उत्तराधिकारीको रूपमा आफू वा आफ्नो अनुकूल व्यक्तिलाई ल्याउन चाहने व्यक्तिहरू छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई सार्वजनिक संस्थानका कार्यकारी प्रमुख मध्येकै आकर्षण पद मानिन्छ। नेपाल विद्युत प्राधिकरण सरकारले लगानीको सबैभन्दा ठुलो बास लाभ भएको सार्वजनिक संस्था हो। प्राधिकरणले असार वसन्तको वित्तीय विवरण अनुसार प्राधिकरणको बास लाभको आकार 3.29 अर्बको छ। यो बास लाभ देशका सार्वजनिक संस्था मध्येकै सर्वाधिक समेत रहेको छ। प्राधिकरणसँगै सेयर पुँजीमाको 1.25 अर्ब रुपियाँ रहेको छ। त्यस्तै प्राधिकरण अन्तर्गत करिब 15,000 कर्मचारी रहेका छन्। तर धेरै सम्पत्ति ठुलो कर्मचारी संगठन र सार्वजनिक पुँजीको कारणले मात्रै प्राधिकरण सबैको आकर्षणको केन्द्र बनेको भने होइन। प्राधिकरण सार्वजनिक खरिद सम्बन्धी काममा सार्वधिक रूपमा संलग्न हुने संस्थामध्ये पनि अग्रस्थानमै छ र आउँछ। त्यसमाथि यति बेला प्राधिकरणले विभिन्न रणनीतिक महत्त्वका परियोजनाहरू सञ्चालन गर्दै आएको छ। विद्युतीय तारलाई अन्डरग्राउन्ड गर्ने, देशभर गारेजका ग्राहकलाई सिङ्गल फेजको स्मार्ट मिटर चलन गर्ने, विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनहरू निर्माण गर्ने, मल्टी सर्भिस ट्रान्समिसन लाइनहरूको निर्माण गर्ने कामलाई प्राधिकरणले अहिले तीव्रताका साथ अगाडि बढाइरहेको छ। उल्लेखित सबै कामका लागि ठुलो खरिद सम्झौता गर्नुपर्नेछ। सार्वजनिक खरिदका आफ्नो अनुकूल बनाउने र त्यसबाट अनाधिकृत लाभ लिने उद्देश्य भएकाहरू समेत यो पदमा आफू अनुकूलको व्यक्ति ल्याउन चाहन्छन्। त्यसैका लागि पहिलो लबिङ सुरु भएको हो। यसमाथि प्राधिकरणले लगानी गरेका वा प्राधिकरणको समितिमा रहेका सयौँ ठुला आयोजनाको व्यवस्थापनमा समेत विद्युत प्राधिकरणको महत्त्वपूर्ण भूमिका हुने भएकाले यो पदलाई आकर्षणको केन्द्र मानिएको हो। सोही कारण त्यो पदका आकाङ्क्षीहरूले यो पदका लागि जोडबल गरिरहेका छन्। कुलमानमा दोस्रो कार्यक्रममा देख्न नचाहने अर्का पक्ष सरकारको उच्च पदस्थ व्यक्ति र कर्मचारी रहेका छन्। घिसिङका कारण विगत 4 वर्षदेखि प्राधिकरणमा उनीहरूको स्वार्थले काम गर्न छाडेको छ। कार्यकारी निर्देशकमा नियुक्ति भएको पहिलो वर्ष कुलमानले तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सहयोगमा विद्युत प्राधिकरणमा स्वतन्त्र रूपले अघि बढाएका थिए। शर्मा ऊर्जा मन्त्रीबाट बाहिरिने अवस्थामा पुग्दा उनले निकै ठुलो समर्थन पाइसकेका थिए। त्यही कारण उनलाई पद जोगाउनेकै लागि पक्षसँग सौदाबाजी गर्नुपर्ने अहिलेसम्म अवस्था आएको थिएन। सर्वसाधारणप्रतिको आफ्नो विश्वासमा आँच आउन नदिएकै कारण भए पनि पछिल्लो समय उनले उच्च राजनीतिक दबाबहरूलाई समेत व्यवस्था गर्दै आएका छन्। उनले यही व्यवहारबाट उच्च पदस्थहरू चिलिएका छन्। कानुनी रूपमा गर्नुपर्ने निर्णय बाहेकमा कुलमानले सामान्य शिष्टाचारका लागि समेत आफूसँग छलफल गर्ने नगरेको उनीहरूको गुनासो छ।
त्यसोता लोड सेडिङ हाल्दा अरबको व्यापार र करोडौंको आम्दानी चौपट भएकाहरूले रिस पनि यति बेला मरिसकेको छैन। इन्भर्टर, ब्याट्री, जेनेरेटर, चार्जिङ ल्याम्प, चार्जिङ सीएफएल बल्ब जस्ता सामानहरूको वार्षिक अरबौंको व्यापार घट्दै आएकाहरूको व्यापार समेत लोड सेडिङ अन्त्य भएको ठप्प भयो। एलईडी बल्ब खरिदका लागि प्राधिकरणले चालेको प्रक्रियाले थप अरबौंको व्यापार ठप्प हुने अवस्थामा पुगेको थियो। त्यो रिसकै कारण भने पनि उनको कार्यकालमा क्रमभङ्गता चाहने व्यापारीहरूको जमान ठूलो रहेको छ। उता डेडिकेटेड र ट्रक लाइनको बिलिङ गरिदिएपछि यति बेला उद्योगी व्यापारीहरू पनि कुनै प्रति आक्रोशित भएका छन्। उद्योगीहरूले आफूहरूले बिजुली उपयोग नै नगरेको कारणले त्यसको भुक्तानी गर्न नसक्ने बताउँदै आएका छन्। यो प्रकरणको करिब 11 अर्ब रुपियाँको लफडा अहिले पनि जारी रहेको छ। अध्ययनका नाममा विभिन्न निकायमा यो प्रक्रिया घुम्दै आएको छ। यो विवादको प्रमुख कारण कुर्मान भएकाले उद्योग व्यवसायीहरू पनि उनको निरन्तरता चाहँदैनन्। यद्यपि उनलाई हटाउँदैमा अहिलेको समस्या समाधान हुन्छ भन्नेमा पनि उनीहरू रहेका छैनन्। प्राधिकरणभित्रका कर्मचारी संगठनहरू समेत उनको निरन्तरताको पक्षमा छैनन्। उनीहरूको आवाज नसुनेर आफ्नै ढङ्गबाट अघि बढ्ने सम्भावनाका कारण स्वभावका कारण कर्मचारी युनियनहरू पनि उनीप्रति चिरिएका छन्। प्राधिकरणभित्र अहिले 3 वटा कर्मचारी युनियन क्रियाशील रहेका छन्। यति बेला कर्मचारी युनियनहरूले प्राधिकरणलाई असहयोग गर्ने गरी काम गरेको त छैनन्। तर उनीहरू कुर्मानलाई दुराएर अर्को 4 वर्षसम्म कमजोर भएर बस्न चाहँदैनन्। त्यसमाथि अबको कार्यकालमा प्राधिकरण 3 वटा छुट्टाछुट्टै संस्थामा रूपान्तरण हुँदैछ। यो क्रममा हुने कर्मचारीको समाजको लागि पनि आफू अनुकूलको कार्यकारी प्रमुख ल्याउन कर्मचारीहरूले पहल गरिरहेका छन्। त्यसो त कुर्मान प्राधिकरणमा आएको केही समयमै प्राधिकरणभित्र एकैपटक 2500 कर्मचारीलाई सरुवा गरिदिए। त्यो बेला उनले कुनै युनियन कर्मीको कुरा पनि सुनेनन्। त्यसरी सरुवा गर्ने बित्तिकै विद्युतमा लामो समयदेखि हुँदै आएको चुहावट र चोरीको पर्दाफास भएको थियो। सरुवा अपरेसनकै कारण कर्मचारीहरूको समेत लाखौँको आमदानी समेत गुमेको थियो। यस लोसनिङ मुक्त हुनुको एउटा प्रमुख कारण भने पनि यो थियो। यही सबै पक्षहरूको असहयोगका कारण अबको 1 महिनामा घिसिङ प्राधिकरणबाट बाहिरिने पक्का आपत्ति जस्तै रहेको छ। मन्त्रालय निकट स्रोत भन्छ पब्लिकको विरोध ठेक्न नसके पनि अलग्गै कुरा नत्र आउला दोहोऱ्याउने तयारी देखिँदैन। यद्यपि कुर्मानको दोस्रो कार्यकालको लागि यो अनुकूल अवस्था हुनुपर्ने हो। उनी नियुक्ति हुँदा ऊर्जा मन्त्रालय जुन पार्टीको नेतृत्व छोडेको थियो अहिले पनि सोही पार्टीकै मन्त्री रहेका छन्। जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उनी कार्यकारी निर्देशकमा नियुक्ति भएका थिए। अहिले सो मन्त्रालयमा वर्षमान पुन रहेका छन्। दुवै मन्त्रीहरू दुवै पूर्व माओवादी पृष्ठभूमिका हुन्। तर ऊर्जा मन्त्री पनि घिसिङलाई दोहोऱ्याउने पक्षमा नरहेको स्रोतको दावी रहेको छ। आफ्नो पुनर्नियुक्तिको सम्बन्धमा कुर्मान आफै भने तटस्थ छन्। यति बेला आफ्नो कार्यकाल दोहोऱ्याउने लगिन भनेर गर्दै हिँड्ने पक्षमा छैन। तर सरकारले आवश्यक देखेर पुनर्नियुक्ति दिएमा अर्को कार्यकाल समेत सम्हाल्न तयार रहेको उनी सङ्केत पनि गरेका छन्। मलाई दोहोऱ्याउने नदोहोऱ्याउने विषय सरकारको हो। सरकारले आवश्यक देखेर फेरि जिम्मेवारी दिए काम गर्न कुरा अर्कै कुरा हो। तर म नै हुनुपर्छ, मैले मात्र गर्न सक्छु भन्ने केही होइन। प्राधिकरणमा जुन सिस्टम बसेको छ आन्तरिक सुधार भएको छ। अब यसलाई अघि बढ्न कसैले रोक्न पनि सक्दैन घिसिङ भन्छन्। तर प्राधिकरणको काममा चेक्नो म्यानेजरियल प्राकृतिक हुने भएकाले प्राविधिक विषय बुझ्ने र व्यवस्थापकीय क्षमतामा समेत भएको व्यक्ति पाउन सहज भने नभएको सरकारवालाहरूको दावी रहेको छ। नेपाल विद्युत उत्पादनमा कम भएको भए पनि यति धेरै लोडसेडिङ हुने अवस्था नरहेकोमा घिसिङ मृत्यु अघि नै जानकार थिए। लोडसेडिङ गरेर विद्युत व्यवस्थापन हुन नसक्नेमा पनि उनी विश्वस्त थिए। त्यसैको व्यवस्थापन गर्ने उद्देश्य सुरुमा आफूले लिएर आएको भनिरहेको छ। यसैले उनले सुरुमै औधै फिडर मार्फत बिक्री हुँदै आएको विद्युतलाई रातिको समयमा मात्रै सीमित गरे। पिक अप आवरमा घरासिलको रोकलाई मात्रै बिजुली दिने व्यवस्था मिलाए। त्यस्तो गर्ने बित्तिकै लोड सेडिङमा ठुलो राहत मिलेको थियो। अर्को लक्ष्य चुहार नियन्त्रणको थियो। घिसिङ आउँदा विद्युतको चुहार करिब 26% थियो। त्यसमध्ये केही चुहार प्राविधिक कारणले हुन्थ्यो भने अरू चोरीका कारणले हुने गरेको थियो। बिजुलीको चोरीमा कर्मचारीहरूकै सक्रियता देखेपछि उनले व्यापक सरुवा अभियान सञ्चालन गरेका थिए। यो सरुवाले वर्षौँदेखिले अनाधिकृत वितरण र चोरीको जालो हट्यो। यसले एकातिर विद्युत बचत गरायो, अर्कोतिर कार्यक्रमको नोक्सान घटायो। तर त्यसमा संलग्न हुन कारवाही भने अहिलेसम्म पनि भएको छैन। घिसिङले आफ्नो नियुक्तिको 2 महिनामै लक्ष्मी पूजालाई देशभर बत्ती नजाने व्यवस्था मिलायो। औद्योगिक वितरण बन्द गर्ने र कुनै खानीको पावर ब्याक अपको व्यवस्था गरेर यसरी लोड सेडिङ नहुने वातावरण उनले मिलाएका थिए। त्यो सफलतापछि उनीप्रति भरोसा बढ्दै गयो। फलस्वरूप त्यसको 4 महिनापछि घरासी उपभोक्तालाई लोड सेडिङ नहुने घोषणा गर्न सफल भए। कुर्मान भन्छन् लोड सेडिङ हुँदैन भन्ने घोषणा गर्ने बित्तिकै मार्गको व्यवस्थापन गर्न झन
सहज भयो पहिले गति आएको बेला व्यापी चार्ज गर्ने ठूलो मेसिन चलाउनेहरू अब चलाउन छाडे व्यवस्थापन गर्न सहज भयो चुहाको नियन्त्रण र अन्तर मिलिङको समस्या समाधान भएसँगै प्राधिकरणको घाटाको यात्रा समेत अन्त्य भयो 8.89 अर्ब घाटाको अवस्थालाई कुलमानले एक वर्षमा 1.46 अर्ब नाफामा पुर्याएका थिए कुलमान आउँदा विद्युत प्राधिकरणको सिन्थेटिक घाटा 34 अर्ब रुपियाँ थियो जबकि सरकारले 27 अर्ब रुपियाँ दिएर प्राधिकरणको घाटा राइट अफ गरेपछिको त्यो सञ्चित घाटा थियो आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म यो घाटा शून्यमा झरेर सञ्चित बचत 5 अर्ब पुगेको छ पछिल्लो वर्ष मात्रै प्राधिकरणको नाफा 11 अर्ब भन्दा माथि रहेको छ तर प्राधिकरणलाई अहिले चुनौती अर्को चुनौती थपिएको छ त्यो भनेको माग बढाउने राष्ट्रिय प्रसारण लाइनमा स्वयं मेवाद विद्युत थपिँदै गएको अवस्था र देशभित्र मात्र उल्लेखीय रूपमा बढ्न नसकेको अवस्थामा अहिले यो चुनौतीपूर्ण बन्दै गएको छ नेपालले भारत बङ्गलादेश लगायतका देशमा विद्युत बिक्री गर्ने योजना बनाएको भए पनि त्यो सहज छैन भारतले नेपालको विद्युत खरिद गर्न इच्छा देखाइरहेको छैन तर तत्कालै माग वा बिक्री बढाउनु पर्ने बाध्यता प्राधिकरणमा रहेको छ प्राधिकरणले अहिले स्मार्ट मिटर जडान गर्ने मल्टी सर्किट प्रसारण लाइन निर्माण गर्ने र सिस्टमको स्तर उन्नति गर्ने काम अघि बढाइरहेको छ यसो हुँदा विद्युतको प्राविधिक चुहार थप नियन्त्रण हुन्छ यसले गर्दा पनि थप विद्युतको बचत गर्छ यसमै थप चुनौती सिर्जना गर्छ विद्युत खपत बढाउनका लागि विद्युतीय सवारी बढाउने योजनामा पनि अहिले ब्रेक लगाएको छ सरकारले विद्युतीय सवारीमा भन्सार बढाएसँगै त्यस्ता सवारी साधन महँगो भएका छन् सामान्यतया 10,000 विद्युतीय सवारी सडकमा गोड्दा करिब 1,000 मेगावाट विद्युतको माग हुने गर्दछ यस्तो माग रातिको समयमा हुने भएकाले यसले अफ आवरको माग व्यवस्थापनमा समेत सहयोग गर्दछ तर यस्ता सवारीको विस्तारमा सरकारले पछिल्लो समय उदासीन बन्दै गएको देखिन्छ प्राधिकरणमा अर्को चुनौती पनि छ त्यो भनेको विद्युतको अन्डरग्राउन्डिङ सहरको सुन्दरता बढाउन र विद्युतीय प्रसारणलाई व्यवस्थित गर्नको लागि भन्ने भूमिगत विद्युतीकरण अहिले सुरु भएको छ तर त्यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने चुनौती अर्कोतिर हुँदै गर्दा त्यस्तो स्तरोन्नतिका काममा हुने जाने विद्युत आपूर्ति अवरोधको समस्या समाधान गर्नुपर्नेछ त्यसमाथि अन्डरग्राउन्डिङ गरेर सडक खानेपानी भाव लगायतका विविध पक्षसँग समन्वय गर्नुपर्ने भएकाले त्यो त्यति सहज पर्ने छैन यो अवस्थामा प्राधिकरणले नयाँ नीतिको कस्तो पाउँछ र त्यसले कसरी काम गर्छ भन्ने जोखिममा देशको समग्र विद्युत क्षेत्र हुनेछ यही जोखिमलाई कम गर्नेकै लागि पनि भने पनि एक कार्यकाल कुलमालाई नै दोहोऱ्याउनुपर्छ भन्ने माग अहिले बलियो भन्दै गएको छ